हेलो गाइज, वेलकम टु माई च्यानल राहुल थापा वासी भ्लगमा। आज अब सधैँको चाहिँ मैले मेरो आफ्नो कार्यक्रमहरू प्रस्तुत गर्दै गइरहेको छु र आज मैले अब के गर्दैछु, हाम्रो साथीहरूले के गर्दैछन् होइन, म सर देखाउने गर्छु है त। ल, कुखुराले सर र दाना पानी टक्क खाए। यिनीहरूको दाना पानी सँगसँगै आज हाम्रो कार्यक्रम अर्कै छ र यिनीहरूलाई यस्तो छ अनि यस्तै छ र अब कार्यक्रममा गइरहेका छौँ। गर्दा गर्दै यहाँ यो टिमुर भन्ने छ, ल्यार्नु यो टिमुरको त्यस्तो पातहरू खायो भने पनि यो पनि दबाईको रूपमा प्रयोग गर्न सकिन्छ कि गानो गलाहरूको पेट सम्बन्धी समस्याहरू छ भने त्यसको निवारण हुन्छ। र अब कामको क्रममा अब के काम गर्ने त नि आज भन्दा हाम्रो यहाँ आज एउटा टौवा छ परालको चाहिँ थुप्रो, त्यसलाई आज अलिकति लानुपर्ने छ बजारतिर र घरतिर पनि ल्याउनु पर्ने छ। र हाम्रो साथीहरू यहाँ यसरी अब आज परालको कार्यक्रम छ। यो टौवालाई आज अब फोरेर हामीले टौवामा हालिन्छ है त। ल अब यो ट्र्याक्टरमा यसरी केटाहरूले यहाँ ठ्याक्कै यसलाई ब्याक गरेर ठ्याक्कै त मिलाउनेवालामा छन् है त। यसरी ट्याक्क मिलाएपछि पराल हाल्ने लाने र परालको टाउ हामीले सिद्धबिद्ध बनाइयो। आज फेरि गर्मी पनि भयो, अब पानी पर्ने बेला हुन लाग्छ। आज हाम्रो कार्यक्रम एउटा छुट्टै कार्यक्रम छ। हाम्रो चाहिँ यही सिरियन थापाले चाहिँ खाँदै हुनुहुन्छ। उहाँले के खाँदै हुनुहुन्छ अब म देखाउँछु। त्यसमा चाहिँ तपाईँहरूले कमेन्टमा के गर्नु भने यो के हो, यो चिज कसरी खाइन्छ, कहिले खाइन्थ्यो भन्ने कुराहरू धेरै कुराहरू अनुभव छ। पहिला पनि हामीले खाइन्थ्यो क्या सानोमा मम्मीहरूले बनाएर। र यो चिजहरूलाई चाहिँ हामीले खानुपर्छ, कसरी खानुपर्छ, किन खानुपर्छ भन्ने कुराहरू पनि ज्ञान हुनुपर्छ। खाना खानु भन्ने मात्रै खाजा खाँदा मोमो चाउमिन खानै पर्छ भन्ने नि छैन। तपाईँले घरमा पनि बनाएर खान सक्नुहुन्छ अर्ग्यानिक चिजहरू। र त्यस्तै अर्ग्यानिक चिजमध्येमा यो पनि पर्छ। सानोमा हामी गाउँघरमा बसेकोहरू मान्छेहरूले प्रायले यो चिन्ने कुरा हो। कमेन्ट गर्नु होला, मैले यो चाहिँ तपाईँहरूलाई देखाउँछु है त। ल हेर्नु, यो के चिज होला त नि, यो के होला, यो के छ यसमा बनेर बनेको छ, यो के चिज हो यो हेर्नु। यो सबै यो बनाएको चिज पनि टोटल्ली अर्ग्यानिक, आफ्नै मेसिनमा पेलेर। र यो चटनी पनि हेर्नुहोस् पुरै धनियाँको यस्तो छ। र यो चिज पनि के होला, यो के होला यो चिज, ल हेर्नु न, यस्तो यस्तो चिजहरू खानुपर्छ। हाम्रो सिरियन थापाले के हो भन्नुभएको छ होइन। यो के हो, यो के हो, ल है के चिज हो तपाईँहरूले कमेन्ट गर्नुहोस् है मलाई।